म भाँडामा बस्थेँ। एकपटक घरबेटीलाई तिन पत्ती तास खेल्न सिकाइदिएको थिएँ। अहिले हामी दुवै भाँडामा बस्छौँ। बहिनी पिसा भोकी बोय फेन फेरिया फेरि छौ त। नेट पनि छिमेकी आन्टीको थुतुनो जस्तो चल्नु नि यार, के साह्रो स्वरो चलेको के पारा हो नानी तिम्रो, हिजो फुल दिने आज भुल दिने अनि भोलि अर्कैसँग डुल्दिने। होइन यो एनसिलले मलाई वान साइड लभ गर्छ कि क्या हो, छिन छिनमै एसएमएस गर्छ त, अझ रिप्लाई गरेन भनेर होला, बोनस दिन्छु भनी भनी फकाउनु खोज्छ। रुन मन लाग्दा नि रुन पाइँदैन, राति रुन्छु भनेर बस्यो, लास्टमा बिर्सिएर निदाइहाल्छु। आफ्नै माया त लाग्दैन, झन् तिमीलाई कसरी आई लभ यु भनौ। धन्न दुधको मूल्य बढेको भैँसीलाई थाहा हुन्न, नत्र क्या भाउ खान्थ्यो होला है। म सिङ्गल छु, यो पोस्ट यति भाइरल गराइदेऊ कि मेरो सेटिङ छिट्टै मिलोस्। लगातार 5 मिनट किस गरेपछि उसले पानीको बोतल उठाउँदै भनी, झुठो त होइन नि, आज भोलि बिस्तारामा सुतिसकेपछि पिसाबले बाहेक अरू कसैले मलाई उठाउन सक्दैन। गाँजा बारीमा जन्मिएकी थियौ कि क्या हो माया, तिमीलाई देख्ने बित्तिकै लठ हुन्छु त म। हामीले पढेर ठुलो हुने भनेको त्यही हामीलाई पढाउने सरहरूको घर मात्रै हो। सरी छोरा, त अर्को मङ्सिरसम्म नि जन्मेला जस्तो छैन, तेरि आमाको अझै हतो पत्तो छैन। अरू बेला मर्न मन लागे पनि बिरामी हुँदा चाहिँ बाँच्न मन लाग्ने रहेछ। लभ गरेर मुटु पोल्नु भन्दा तातो चिया खाएर जिब्रो पोल्न बेस।